एक दिनमै 7-8 वटा मन्त्रालयको बजेटका बारेमा छलफल गराउनु उपयुक्त हो त भन्दै सांसदहरूले प्रश्न गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नुहाउनु पर्ने शरीरलाई पानी छर्केर हुन्छ भन्दै प्रश्न गरे। उनले विपद भयो भन्दैमा संसदमा पण्डित ल्याएर बजेट पारित गर्ने दिन पनि आउँछ कि भन्दै प्रश्न गरे। विदेशबाट फर्केका हजारौं नेपाली देशभरि नै भिडभाडको क्वारेन्टाइनमा बस्न बाध्य रहेको, PCR परीक्षण समयमै नहुँदा मृत्युपक्षी कोभिड-19 पुष्टि भइरहेको, WHO को मापदण्ड अनुसार क्वारेन्टाइनको व्यवस्था नभएको, लकडाउनलाई व्यवस्थित गर्ने लगायत विषय संसदमा छलफल गर्नुपर्ने, तर विनियोजन विधेयकमै एक दिनमा 7-8 मन्त्रालयको बजेटमाथि छलफल गराइनु के औपचारिकता मात्र हो? नुहाउनु पर्ने शरीरलाई पानी छर्केर मिल्छ? के यस्तै विपद भयो भनेर पण्डित ल्याएर संसदमा बजेट पारित भएको घोषणा गराउने दिन पनि आउँदैछ कि? नेपाली कांग्रेसका सांसद पुष्पा भुषाल गौतमले मौलिक हकमा लेखिएका कुराहरू कहिले कार्यान्वयन हुन्छ भन्दै प्रश्न गरिन्। उनले भूमिहीन दलित समुदायलाई कहिले भूमि दिने, शान्ति प्रक्रिया अघि बढाउन बजेट अभाव छ, अब कानुन मन्त्रालयले के गर्छ भन्दै प्रश्न गरिन्। कानुन मन्त्रीज्यूले भन्नुभयो कि अहिलेको नयाँ संविधानका दुईटा पाटा, एउटा मौलिक हक र शान्ति प्रक्रिया अत्यन्त ठुलो उपलब्धि रह्यो, तर नेपाली जनता वा पीडितले न्यायको अनुभूति गर्न सकेनन्। सभामुख महोदय, मेरो प्रश्न छ, मौलिक हकमा लेखिएका कुराहरूलाई कार्यान्वयन कहिले गर्ने? आवासको अधिकार र सँगसँगै भूमिहीन दलित समुदायहरूलाई भूमि दिने जुन मौलिक हकमा लेखिएको छ, त्यस्तै महिलाहरूलाई हरेक राज्यको संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता मौलिक हकमा गरेको छ नि कानुन मन्त्रीज्यूले अब मन्त्रीमण्डलबाटै 33% महिलाहरूको सुरुवात कसरी गर्ने र शान्ति प्रक्रियाको पक्षमा सभामुख महोदय सत्य निरूपण आयोग र बेपत्ता आयोग अहिले पनि थन्केर बसेको छ, बजेट अत्यन्त कम छ, शान्ति प्रक्रियाप्रति अहिलेको सरकारको वा कानुन मन्त्रालयको बजेट अत्यन्त न्यून भएको हुनाले यो शान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि सन्देह आशंकाहरू उत्पन्न भएको हुनाले यसलाई प्रभावकारी कदम चाल्नको लागि कानुन मन्त्रालयले के कदम चालेको छ? कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले अन्यायमा परेका मानिसहरूको न्याय प्राप्तिका लागि नै मन्त्रालयले काम गरिरहेको बताइन्। मौलिक हकसँग जोडिएका 16वटा ऐन बनिसकेको र कार्यान्वयन गर्न नियमावली बनाउन आवश्यक रहेको जानकारी दिइन्। उनले 2वटा ऐन बाहेक अन्यको नियमावली बनाउन सम्बन्धित मन्त्रालयले प्रक्रिया थालिसकेको जानकारी दिइन्। उनले शान्ति प्रक्रियालाई बिन्दुमा पुर्याउन बजेटको कमी हुन नदिने प्रतिबद्धता जाहेर गरिन्। हामी सधैँ पीडितले न्याय प्राप्त गर्नुपर्छ, पाउनुपर्छ भन्ने पक्षमै छौँ र हामीले त्यसको वकालत गर्दै आएका छौँ र न्याय प्राप्त गर्ने, न्याय पाउने माध्यम भनेको ऐनै हो। ऐनलाई टेकेर हामी अगाडि बढ्छौँ र अन्यायमा कुनै पनि नेपाली नागरिक पर्नुहुन्न भन्ने नै हाम्रो पनि छ। र मौलिक हकको सन्दर्भमा मैले भर्खरै भनेको थिएँ, मौलिक हकसँग जोडिएका 16वटा ऐनहरू हामीले पोहोरको साल बनायौँ, थाहा छ, र हामीले त्यो मौलिक हकसँग जोडिएका ऐनहरू बनाइरहँदा त्यस विषयमा हामीले प्रत्येक दफामा छलफल गरिरहँदाखेरि हामीले कस्तो ऐन हामीलाई चाहिन्छ, हामी माथि शासन गर्ने ऐन कस्तो बनाउने भन्ने कुरा हामी आफैले बनाएको कुरा हामीलाई थाहा छँदैछ र हामीले यो जति पनि ऐनहरू बनायौँ त्यो ऐन बनाउँदाखेरि हामी आफै सहभागी भएर बनाएका थियौँ र त्यो ऐनलाई कार्यान्वयन गर्नको निम्ति हामीले नियमावली निर्माण गर्नु पर्थ्यो र नियमावली बनाउने सन्दर्भमा अहिले मैले भर्खरै भनेको थिएँ, हामीले नियमावली बनाउनु पर्ने जम्मा 14वटा ऐनहरूको सन्दर्भमा हो र 2टा ऐनको बारेमा हामीले नियमावली बनाइरहनु आवश्यक नभएको। त्यो ऐनहरू भनेको जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय पहिलो संशोधन ऐन 2075 र सार्वजनिक सुरक्षा तेस्रो संशोधन ऐन 2075, यी 2टा ऐनको बारेमा हामीले नियमावली बनाइरहनु आवश्यक देखिँदैन।
तसर्थ यस विषयमा हामी केन्द्रित भएर नियमावली बनाउने काम गरेनौँ अथवा हामी त्यतातर्फ हुनु भएन र बाँकी रहेका ऐनको सन्दर्भमा हामीले नियमावली बनाउने कामहरू सकिसकेका छौँ। त्यो दुईटा बाहेक मैले अघि पनि भर्खर पनि भने आवासको अधिकार सम्बन्धी ऐन 2075 र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को बारेमा मैले पनि भर्खरै पनि भनेको थिएँ। यो आवासको अधिकारसँग जोडिएको नियमावली निर्माण गर्ने सन्दर्भमा सम्बन्धित मन्त्रालयले आफ्नो काम सकेको छ र काम सकिसके पछाडि अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएको छ। यदि अर्थ मन्त्रालयबाट त्यो सहमति दिएर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सहमतिको निम्ति पठाएपछि हामी त्यो फाइल हेरेर सहमति दिने यहाँहरूको अगाडि म प्रतिबद्धता जाहेर गर्छु। हाम्रो प्रक्रियामा त्यसरी अगाडि बढ्छ र हामी त्यो गर्छौँ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वती गुरुङले सामाजिक मन्त्रालयलाई कम बजेट भयो भन्ने कुरा निकै गहकिलो भएको बताए। उनले विकास बजेट कम भएको भन्ने विषयमा आफ्नो पनि समर्थन रहेको बताए। उनले सामाजिक क्षेत्रको कार्यक्रमलाई राष्ट्रिय गौरवका योजनासँग जोडिनुपर्छ भन्ने मान्यता रहेको जिकिर गरे। उनले 21औं शताब्दीमा पनि विभिन्न हानिकारक तत्त्वहरू रहेकाले समाजका कुरीति र कुसंस्कार अन्त्य गर्न मन्त्रालयको मुख्य लक्ष्य रहेको जानकारी दिए। यो एउटा सामाजिक विकास मन्त्रालय हो, यो मन्त्रालयको बजेट चाहिँ अलिक सीमित भयो भन्ने चिन्ता पनि व्यक्त गरेर यो सामाजिक क्षेत्रलाई विशेष महत्त्व दिनुपर्थ्यो बजेटले भन्ने कुरो पनि आफ्नो विचार राख्नु हुने। विचारहरू कतै ती मधुरो स्वर हुन सक्छ तर ती स्वरहरू निकै गहकिलो र गम्भीर छ र त्यो दूरगामी असर पार्ने र त्यो विचार पनि व्यक्त गर्ने मान्यजीहरू पनि हुनुहुन्छ। यी सबै विचार व्यक्त गरिरहने क्रममा मलाई लाग्छ मान्यजीहरूको यो विचारको क्रममा मलाई के लाग्छ भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय आज हाम्रो बीचमा जुन मन्त्रालयको रूपमा स्थापित छ यो मन्त्रालयलाई पक्कै पनि तपाईँहरूको बीचमा यसले विकासको बजेटहरू कम गर्न सक्छ र विकास बजेट यसको महत्त्व र सामाजिक क्षेत्रको विषय भए पनि यो विषयमा कम बजेटहरू छन् भन्ने कुरोमा पनि कतिपय मान्यजहरूले राख्नुभएको कुरोमा मेरो पनि सहमत छ। तर म यहाँहरूको बिचमा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने बजेटले कार्यक्रमहरू निर्धारण गर्ने हाम्रो पुरानो परम्परालाई हामी तोड्नै पर्छ। बजेटले कार्यक्रमलाई निर्धारण गर्ने होइन, कार्यक्रमले र नीतिले बजेटलाई निर्धारण गर्नुपर्ने हाम्रा नयाँ परम्पराहरूको सुरुवात गर्न पनि हामीले प्रयत्न गरौँ। त्यसैले म त लाग्छ तपाईँहरूले बजेट यसमा कमी रह्यो भन्ने भन्दाखेरि पनि यो सामाजिक क्षेत्रको कार्यक्रमहरूलाई हामीले राष्ट्रिय गौरवको कार्यक्रममा रूपान्तरित गर्नुपर्छ। आज सामाजिक क्षेत्रको कार्यक्रमहरू कमजोर हुँदाखेरि, सामाजिक क्षेत्रको हाम्रा गतिविधिहरू कमजोर हुँदाखेरि, हाम्रा सामाजिक क्षेत्रका नीतिहरू कमजोर हुँदाखेरि आज कोभिड-19बाट हामी विश्व समुदायले पनि प्रेरणा मिलेको छ र शिक्षा पनि दिएको छ कि सामाजिक क्षेत्रमा हामीले विशेष ध्यान दिनुपर्छ भन्ने कुरोको पनि आज कोभिड-19ले पनि हामीलाई शिक्षा दिएको छ र सँगै हामीलाई नेपाली समाजमा पनि अझै पनि हामी दासयुग प्रथा, सतयुग प्रथाबाट हाम्रो समाजको विकास क्रम आज यो चरण आज हाम्रो 21औं शताब्दीमा आउँदाखेरि पनि हामीमा अहिले पनि छाउपोट गोठ प्रथा, हामीमा अहिले पनि बोक्सी प्रथा, हामीमा अहिले पनि जुन बालबालिका बालविवाहको प्रथा अनि छुवाछुतको प्रथा र जातीय विभेदका प्रथाहरू र हामीका जुन किसिमको कुसंस्कार र हानिकारक अभ्यासहरू छन् ती अभ्यासहरूको अन्त्य नहुन्जेलसम्म हामी जतिसुकै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय दृष्टिकोण अघि सारे तापनि जबसम्म समाजमा यी कुरीति र कुसंस्कारको र अन्धविश्वास नै जनविश्वासमा रहेका यी अन्धविश्वासको अन्त्य नहुन्जेलसम्म हामीले हाम्रा ती समृद्धिको सपना पुरा हुन सक्दैन। उनले पहिलो कार्यक्रम राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट महिलाहरूलाई गरी खान सक्ने गरी प्रत्येक पालिकामा उद्यमशील महिला सहजीकरण कार्यक्रम गर्ने जानकारी दिए। उनले समाजमा हुने घरेलु हिंसा अन्त्य गर्न मन्त्रालय निरन्तर लागि परेको बताए। गुरुङले विभिन्न सञ्जालहरूसँग पनि कुरा गरिरहेको बताए। उनले मन्त्रालयको प्रभावकारिता रहेन भन्ने भनाइमा सहमत रहेको र यसको प्रभावकारिता बढाउने प्रतिबद्धता जाहेर गरे।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमाङले 22 अर्बले न्यून बजेट समानुपातिक रूपमा वितरण गरिएको जानकारी दिए। प्राथमिकताका आधारमा नयाँ आयोजनाहरू सुरु गरिएको बताए। राष्ट्रिय आयोजनाहरू समयमै सम्पन्न गर्ने प्राथमिकतामा रहेको जिकिर गरे। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले अर्थतन्त्रमा परेको प्रभावका कारण चालु आर्थिक वर्ष 2077-78 विनियोजित रकम 76 को भन्दा 77-78 यस मन्त्रालयमा प्रस्तावित रकम लगभग 22 अरबले न्यून छ। यस्तो अवस्थामा पनि सकेसम्म प्रादेशिक सन्तुलनलाई ख्याल गरिएको छ। सन्तुलनलाई ख्याल मात्रै होइन, सकेसम्म बजेटहरूलाई समानुपातिक ढङ्गले वितरण गर्ने कामहरू गरिएको छ। बजेट सिलिङ घटेको तर चालु आर्थिक वर्षमा सञ्चालित आयोजनाहरूलाई निरन्तरता दिनुपर्ने भएका कारण माननीय सदस्यज्यूहरूको माग बमोजिम नयाँ थप आयोजनाहरूलाई यो वर्ष समावेश गर्न नसकेको बेहोरा अनुरोध छ र आगामी दिनहरूमा यसलाई समेट्ने प्रयत्न गरिनेछ। वर्तमान असहज परिस्थितिका बावजुद औचित्य र आवश्यकताको आधारमा केचना कञ्चनजङ्घा पर्यटकीय मार्ग, तमर करिडोर, मिर्चया कटारी घुर्मी सल्लेरी, निर्वाचन क्षेत्र रणनीतिक सडक जस्ता केही थोरै मात्र नयाँ आयोजनाहरू समावेश गर्न सकिएको छ। विगतमा सुरु गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू उत्तर दक्षिण लोकमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग, फास्ट ट्र्याक जस्ता आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न गर्न यथोचित ध्यान दिएको छ र आवश्यक मात्रामा बजेटको विनियोजन गर्ने प्रयत्न गरिएको तर्फ मान्य सदस्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विगत वर्षहरूदेखि सञ्चालन गरिँदै आएको 80वटा राष्ट्रिय राजमार्गलाई निरन्तरता दिँदै पूर्व पश्चिम राजमार्गलाई कम्तीमा पनि 4 लेनको सडक स्तरोन्नति गर्ने कार्यको थालनी गरी काँक्राबिटादेखि बुटलसम्मको खण्डलाई अगाडि बढाउन प्रयत्न गरिएको छ। बजेटको व्यवस्था गरिएको छ। निर्मित सडकहरूको मर्मत सम्हार तथा सडक सुरक्षालाई ध्यान दिई आवश्यक रकम विनियोजन गरिएको छ र सडक सुरक्षा परिषद ऐन संसदमा पेश गर्नको निम्ति ड्राफ्ट कार्यहरू सम्पन्न भइसकेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, तराई मधेस पूर्वाधार सडक विशेष कार्यक्रम तथा सडक पूर्वाधार विकास कार्यक्रमलाई सबै निर्वाचन क्षेत्रहरूमा विस्तार गरिएको छ। यस वर्ष प्रत्येक निर्वाचन क्षेत्रमा रु 10 करोड बराबरको खरिद प्रक्रिया अघि बढ्नुका साथै निर्वाचन क्षेत्र रणनीतिक सडकमा बजेट विनियोजन गरिनुले भौगोलिक सन्तुलन कायम गर्ने परम्पराको थालनी गरिएको बेहोरा सबै मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षको अन्त्यसम्म 92% जनतामा आधारभूत खानेपानीको पहुँच पुगिसक्ने खानेपानी मन्त्री बीना मगरले बताइन्। नेपालको संविधानले खानेपानी तथा सरसफाइ सेवामा पहुँचको हक र स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा अङ्गीकार गरेको छ। संविधानको मर्मअनुसार आम नागरिकलाई भरपर्दो र सुरक्षित खानेपानी तथा सरसफाइ सेवा उपलब्ध गराउन र खानेपानी तथा सरसफाइ सेवा क्षेत्रलाई नियमन गर्न तयार गरिएको खानेपानी विधेयक सम्मानित सदनमा छलफलको क्रममा रहेको छ। उक्त विधेयक यसै अधिवेशनमा पारित हुने विश्वास व्यक्त गर्न चाहन्छु। चालु आर्थिक वर्ष 76-77 को अन्त्यसम्म करिब 92% जनतालाई आधारभूत स्तरको खानेपानी सेवामा पहुँच पुगेको हुनेछ भने मध्यम तथा उच्च स्तरको खानेपानी सेवामा करिब 25% जनतालाई पहुँच उपलब्ध हुनेछ। सरसफाइतर्फ नेपाल दक्षिण एसियामै पहिलो खुला दिशामुक्त राष्ट्र घोषणा भई सबै जनतामा आधारभूत स्तरको सरसफाइ सेवा उपलब्ध भएको छ। यद्यपि घोषणाको प्रभावकारिता कायम गराउने चुनौती हाम्रो सामु विद्यमान छ। यस दिशामा पनि मन्त्रालयले अपेक्षित सफलता हासिल गर्दै गरेको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। साथै तिनै तहहरूको सरकारको समन्वयनमा पूर्ण सरसफाइ उन्मुख कार्यक्रम सञ्चालन गर्ने कार्य रहेको छ। प्रदेश सरकार र स्थानीय तहले कार्यान्वयन गर्ने आयोजना तथा कार्यक्रमहरूसँग दोहोरोपना नहुने गरी
नेपाल सरकारले मन्त्री परिषदको मिति 2076 जेठ 10 गतेको निर्णयअनुसार भौगोलिक विकटतालाई समेत मध्यनजर गरी तराई क्षेत्रमा 15,000, पहाडी क्षेत्रमा 5,000 र हिमाली क्षेत्रमा 1,000 भन्दा बढी जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजनाहरू यस मन्त्रालयले कार्यान्वयन गर्ने र सोभन्दा साना प्रकृतिका आयोजनाहरू सम्बन्धित प्रदेश सरकार तथा स्थानीय तहहरू मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। नेपाल सरकारले आगामी वर्ष 77-78मा 94% जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच र 32% जनसङ्ख्यामा मध्यम तथा उच्च स्तरको खानेपानी सेवाको पहुँच पुर्याउने लक्ष्यसहित आवश्यक बजेट विनियोजन गरी सो अनुसार कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। उनले आर्थिक वर्ष 2077-78मा 94% जनतामा आधारभूत खानेपानी सेवा र 32% जनतामा मध्यम स्तरको खानेपानी पहुँच पुर्याउने लक्ष्य रहेको बताइन्। उनले मेलम्ची खानेपानी आयोजनाको उद्घाटनको सङ्घारमा रहेको र सरकार चाँडै मिति घोषणा गर्ने योजनामा रहेको बताइन्। त्यस्तै अन्य मन्त्रालयका मन्त्रीहरूले पनि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। भूमिहीन सुकुम्बासी, दलित, मुक्त हलिया, हरवा चरवा, कमलरी लगायत पिछडिएका र सीमान्तकृत वर्गको भूमि र भूमि स्रोतमा पहुँच पुर्याउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने। 2. भूउपयोग व्यवस्थित गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गर्ने, जग्गालाई उपयोगविहीन र बाँझो रहन नदिने। 3. सरकारी, सार्वजनिक, गुठी लगायतका जग्गाको व्यवस्थित लगत तयार गर्ने, त्यस्ता जग्गाको अतिक्रमण हुन नदिने र समुचित उपयोग सुनिश्चित गर्ने। 4. सोवासी, गाउँ बलक, बाल बिटौरी, उखडा, बिर्ता लगायत दर्ता हुन छुट भएका र द्वन्द्वको क्रममा भूमि लगत नष्ट भएका जग्गाको आधुनिक प्रविधि मार्फत शुद्ध विश्वसनीय नाप जाँच गर्ने, जग्गा प्रशासनलाई सरल, सहज र पारदर्शी तुल्याई भूसेवा केन्द्र मार्फत अनलाइन प्रविधिबाट सेवा प्रवाह सुनिश्चित गरी सुशासनको अनुभूति दिलाउने। 5. अन्तर्राष्ट्रिय सिमानाको शुद्ध नाप नक्साङ्कन, अभिलेख संरक्षण व्यवस्थापन गर्ने। 6. सहकारी क्षेत्रमा सुशासन कायम गरी सहकारीलाई उत्पादन वृद्धि, रोजगार सिर्जना र समृद्धिको साधनको रूपमा परिचालन गर्ने। 7. गरिब घर परिवार पहिचान गरी राज्य सुरक्षा परिचय पत्र प्रदान गर्ने एवं गरिब लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गरी गरिबी निवारण गर्ने। सम्माननीय सभामुख महोदय, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभिष्ट प्राप्तिको दीर्घकालीन सोचका साथ तर्जुमा भएको 15औं योजनामा समेत यी विषयहरूलाई विशेष प्राथमिकताका साथ उल्लेख गरिएको छ। अब म क्रमशः यी विषयहरूको सन्दर्भमा मानिसको चासो सम्बोधन गर्ने प्रयास गर्नेछु। यो कुरा संसदमा सवाल जवाफ मात्रै होइन, समस्या समाधान गर्न कार्यान्वयनमा समेत तदारुकता देखाउनु पर्ने देखिन्छ।